विद्यार्थी भाइ बहिनीहरू म फेरि आज मल्टिपल एङ्गलकै केही प्रब्लम लिएर आएछु र प्रब्लम मैले यहाँ पहिलो राखेको छु। यहाँ अलिकति जटिलै छ। cos टु द पावर 4a प्लस sin टु द पावर 4a बराबर 1 माइनस sin स्क्वायर 2a प्लस 1/8 sin टु द पावर 4 2a छ है। यो प्रमाणित गर्नुपर्ने छ। यहाँ एलएचएस लेखेँ cos टु द पावर 8a प्लस sin टु द पावर 8a लेखेँ। यसै गरी यसलाई के गरौँ भने cos टु द पावर 4a को होल स्क्वायर sin टु द पावर 4a को होल स्क्वायर यसरी लेख्न मिल्छ। अब हेर्नु त कुन रूपमा गयो a स्क्वायर प्लस b स्क्वायर। a स्क्वायर प्लस b स्क्वायर को के छ सूत्र a प्लस b होल स्क्वायर माइनस 2ab हुन्छ हैन। अथवा अर्को पनि हुन्छ के a माइनस b होल स्क्वायर प्लस 2ab। अब दुईटा फर्मुला छ a स्क्वायर प्लस b स्क्वायर त कुन युज गर्ने त यहाँ प्लस भएको कारणले एकचोटि यहाँ प्लस आउने गरी यो तल्लो फर्मुला युज गरौँ। cos टु द पावर 4a प्लस sin टु द पावर 4a को प्लस होइन यो भित्र माइनस ल्याऊ माइनस a माइनस b होल स्क्वायर प्लस 2ab प्लस 2a भनेको cos 4a इन्टु sin 4a भयो। यसरी गरिसकेपछि यसलाई के गरौँ भने 4 छ भने 8 दुना 16 हुन्छ। 8/8 यहाँ प्लान लगाइदियो है। यसलाई के गरौँ भने यसको फ्याक्टर गरिदियो cos स्क्वायर a प्लस sin स्क्वायर a अर्को cos स्क्वायर a माइनस sin स्क्वायर a यो होल स्क्वायर हुन्छ। हेर्नु त यो cos स्क्वायर a को होल स्क्वायर गर्दा यो स्क्वायर माइनस b स्क्वायरमा यसरी दुईटा फ्याक्टर गरे र यो कति भयो प्लस 1/8 8 दुना 16 16 लाई 2 sin a इन्टु cos a को होल पावर 4 लेख्न मिल्छ। यो मैले एकै डाइरेक्टै गरेँ यो। अब हेर्नु यो भनेको भ्यालु कति भयो 1 भयो। अब कति बाँकी रह्यो यहाँ 1 इन्टु cos स्क्वायर a माइनस sin स्क्वायर a। cos स्क्वायर माइनस sin स्क्वायर बराबर के हुन्छ cos 2a को फर्मुला हो। cos 2a को होल स्क्वायर प्लस 1/8 यो के भयो sin 2a को फर्मुला यो भयो sin टु द पावर 4 2a भयो। अब यो हेर्नु त cos स्क्वायर 2a भयो। cos स्क्वायर 2a लाई 1 माइनस sin स्क्वायर 2a मा चेन्ज गर्न मिल्छ। cos स्क्वायर a बराबर 1 माइनस sin स्क्वायर a एंगल 2a छ प्लस 1/8 के भयो sin टु द पावर 4 2a बराबर के भयो आरएचएस प्रुभ भयो। अब म अर्को प्रब्लम लिँदै छु। यहाँ हेर्नु अब मैले अर्को प्रब्लम लिए 2 cos 16a प्लस 1 इक्वल टु 2 cos 2a माइनस 1 2 cos 2a प्लस 1 2 cos 4a माइनस 1 इन्टु 2 cos 8a माइनस 1 छ है त। आरएचएसबाट पनि एलएचएसबाट पनि आरएचएस प्रुभ गर्न सकिन्छ। मैले एलएचएस लिए यहाँ एलएचएस 2 cos 16a प्लस 1 छ। यसलाई 2 cos 2 इन्टु 8a गर्न मिल्छ 2 इन्टु 8a प्लस 1। अब हेर्नु त cos 2a यो 8a लाई सिङ्गो a मानौ यो त cos 2a भयो। cos 2a एकछिन मानौँ भने cos 2a बराबर के हुन्छ 2 cos स्क्वायर a माइनस 1 हुन्छ हो। यसै गरी 2 cos स्क्वायर a भने कति 8a माइनस 1 प्लस 1 यसरी यो चेन्ज भयो। यसरी यति गएपछि अब 2 ले ब्र्याकेट खोलिदिनु। 2 ले ब्र्याकेट खोल्दा 2 दुना कति हुन्छ 4 cos स्क्वायर 8a यो माइनस 2 हुन्छ। यो माइनस 2 मा 1 जोडिदिनु कति हुन्छ ल एकचोटि माइनस 2 प्लस 1 नै लेखौ पछि डाइरेक्ट गरौँला। यो के भयो 2 cos 8a को कति होल स्क्वायर यो माइनस 1 हुन्छ त 1 को होल स्क्वायर है त। अब कुन फर्मुला लागू भयो यो सिंगल ब्रैकेटले a भन्नु त a स्क्वायर माइनस b स्क्वायर। a स्क्वायर माइनस b स्क्वायर के पढ्नु भएछ
ए प्लस बी ए माइनस बी। त्यसै गरी यो के होला 2 cos 8a प्लस 1 2 cos 8a माइनस 1। त आरएचएसतिर हेर्नु एउटा पार्ट 2 cos 8a माइनस 1 एउटा पार्ट त प्रुभ भयो। अब फेरि यसलाई के गर्ने, यसलाई फेरि अघि जस्तै 2 cos 2 into 4a गर्ने, 2 into 4a यसलाई प्लस 1 गरौँ 2 cos 8a माइनस 1। अघि जस्तै यसलाई ए मानौँ भने के हुन्छ 2 cos 2a भयो 2 cos स्क्वायर 4a माइनस 1 प्लस 1 मध्यम कोष राखौँ 2 cos 8a माइनस 1 भयो। यो 2 दुना 4 अघि जस्तै यो के हुन्छ 2 दुना 4 cos स्क्वायर 4a यो 2 बाट 1 गयो माइनस 1 अनि 2 cos 8a माइनस 1। अब फेरि यसलाई फ्याक्टर गरिदियो भने के हुन्छन् 2 cos 4a प्लस 1 2 cos 4a माइनस 1 2 cos 8a माइनस 1 भयो। यसको दुईटा पार्ट भयो। अब दुईटा पार्टमा हेरौँ यो दुईटा अब मिलिसक्यो। अब रहेछ यो रहेछ बाँकी। अघि जस्तै फेरि यसमा त्यही क्रिया हुन्छ के 2 cos 4a लाई 2 into 2a गरिदिनु प्लस 1 भयो। यो ए हो 2 cos 4a माइनस 1 2 cos 8a माइनस 1 भयो। अघि जस्तै अब यो cos 2a को फर्मुला फेरि यहाँ लागु हुन्छ के भयो 2 होल 2 cos स्क्वायर 2a माइनस 1 प्लस 1 2 cos 4a माइनस 1 2 cos 8a माइनस 1 भयो। अघि जस्तै यसको पनि 2 ले ब्रैकेट खोल्नु भने अब यहाँ मैले एकैचोटि लेखेँ 2 दुना 4 भयो भने के हुन्छन् 4 cos स्क्वायर 2a माइनस 1 हुन्छ यो किन 2 मा 1 जोड माइनस 2 मा 1 जोड्दा यो भयो 2 cos 4a माइनस 1। अर्को पार्ट के छ 2 cos 8a माइनस 1 यो भनेको यो भनेको यो भयो। अब यसलाई फेरि दुई टुक्रा ए स्क्वायर माइनस बी स्क्वायरमा लानु भने के हुन्छ 2 cos 2a प्लस 1 2 cos 2a माइनस 1 2 cos 4a माइनस 1 र अर्को पार्ट के रह्यो 2 cos 8a माइनस 1। हेर्नु त यस प्रकार के भयो आरएचएस प्रुभ भयो। अब मैले फेरि यहाँ अर्को प्रब्लम लिए 2 cos a बराबर √2 प्लस √2 प्लस √2 प्लस 2 cos 8a छ। यसलाई आरएचएस बाटै गरौँ। आरएचएस बाट एकैचोटि यहाँ गर्न खोजे √2 प्लस √2 प्लस यो भने यो भयो यो भनेको यो भयो अर्को √मा हेर्नु त कमन कति छ √ भित्र है 2 कमन छ हैन 1 प्लस यो 2 कमन लिँदा 1 प्लस cos 8a छ भने cos 2 into 4a गर्न मिल्छ 8a लाई 2 into 4a गरे है त 2 into 4a गर्नु मतलब cos 2a को रूपमा एकछिनलाई यो cos 2a को रूपमा यो आयो हेर्नु cos 2a बराबर के छ फर्मुला 2 प्लस √2 प्लस √2 into cos 2a 1 प्लस cos 2a 1 प्लस cos 2a को फर्मुला यहाँ लेख्नु पर्ने छ 1 प्लस cos 2a बराबर के लेख्न मिल्छ त हेर्नु cos 2a बराबर 2 cos स्क्वायर a माइनस 1 त हुन्छ। यो 1 लाई यता ल्याउनु भने 1 प्लस cos 2a बराबर के भयो 2 cos स्क्वायर a भयो हैन। यहाँ 1 प्लस cos 2a लाई 2 cos स्क्वायर यानी 2 cos स्क्वायर
ए भने कति 4a राख्न मिल्छ। यसरी राखिसकेपछि अब हेर्नु 2 प्लस अंडर रूट 2 प्लस यो 2 दुना 4 कोस स्क्वायर 4a छ भने अंडर रूट 2 कोस 4a को होल स्क्वायर गरौँ भने के हुन्छ? यो सिधै 2 कोस 4a लेख्न मिल्छ। बुझ्नु भएन भने हेर्नुस्, यहाँ अंडर रूट 4 2 दुना 4 कोस स्क्वायर 4a छ अंडर रूटमा हैन, त 2 कोस 4a को के गरे? होल स्क्वायर को अंडर रूट। यसरी होल स्क्वायर अंडर रूट क्यान्सल भएपछि 2 कोस 4a रह्यो। यसरी मैले एकसाथ लेखेँ। अब एउटा रूट हट्यो, 2 प्लस यसमा पनि 2 कमन लिदिनु, के रहन्छ? 1 प्लस cos 2 into 2a रह्यो। यसैगरी 2 प्लस 2 1 प्लस cos 2a को फर्मुला अघि जस्तै 2 cos स्क्वायर 2a हुन्छ। यो भयो। यो भएपछि 2 प्लस यसलाई पनि 2 दुना 4 cos स्क्वायर 2a लाई 2 cos 2a लेख्न मिल्छ। अब भित्रको अर्को रूट पनि गयो। फेरि के गर्नु? यो अंडर रूट भित्र 2 कमन लिनु, 1 प्लस cos 2a भयो। यसमा 1 प्लस cos 2a को सिधै फर्मुला आयो, 2 into 2 cos स्क्वायर कति भयो? 1 प्लस cos 2a बराबर 2 cos स्क्वायर a हुन्छ। र यसलाई 2 दुना 4 cos स्क्वायर a को अंडर रूट गर्नु भने के हुन्छ? 2 cos a हुन्छ। यही भनेको के भयो? RHS भयो। प्रुफ। अब म फेरि अर्को प्रब्लम यहाँ राख्न गइराखेको छु। यो मल्टिपल एंगलको मैले अब यो अन्तिम क्वेशन राखेँ। त्यसपछि अब अर्को एक्सरसाइज सुरु हुन्छ। इफ tan a equal to x by y, then prove that y cos 2a plus x sin 2a equal to y भनेछ। यहाँ यो कन्डिसनल क्वेशन भयो कि tan a बराबर x by y छ भने यो बराबर y प्रुभ गर्नुहोस्। मैले LHS यहाँ राखेँ, y cos 2a plus x sin 2a राखेँ है त। यो LHS बाट अब त्यहाँ पुग्नको लागि y cos 2a लाई tan को रूपमा फर्मुला के पढ्नु भएछ? 1 माइनस tan स्क्वायर a बाई 1 प्लस tan स्क्वायर a हो, प्लस x sin 2a बराबर tan को रूपमा के छ? 2 tan a बाई 1 प्लस tan स्क्वायर a छ। यसरी फर्मुलाहरू राखिसकेपछि अब फर्मुला यो tan a को भ्यालु राख्नुस्, 1 माइनस tan a बराबर x y a छ भने tan स्क्वायर मा के हुन्छ? x स्क्वायर बाई y स्क्वायर। यसैगरी 1 प्लस x स्क्वायर बाई y स्क्वायर प्लस x 2 into x बाई y 1 प्लस यो के भयो? x स्क्वायर बाई y स्क्वायर। अब यसलाई सिम्प्लिफिकेसन गरौँ। y यो के हुन्छन्? y स्क्वायर माइनस x स्क्वायर बाई y स्क्वायर बाई y स्क्वायर प्लस x स्क्वायर बाई y स्क्वायर भयो, प्लस x इंटू 2x बाई y बाई यो के हुन्छ? y स्क्वायर प्लस x स्क्वायर बाई y स्क्वायर भयो। हेर्नु त, यहाँ यो y स्क्वायर हर को छ, काट्दिउँ। के रह्यो बाँकी? y हल y स्क्वायर माइनस x स्क्वायर बाई y स्क्वायर प्लस x स्क्वायर रह्यो, प्लस यसमा हेर्नु भने y ले के हुन्छन्? यो स्क्वायर काट्यो भने 2x स्क्वायर 2x into x 2x स्क्वायर बाई 1 यो 1 रह्यो, यो y उल्टेर फेरि माथि गयो, y बाई कति? y स्क्वायर प्लस x स्क्वायर। अब दुवै हरलाई मिलाउनु भने यहाँ के देखिन्छ? दुवै हर इक्वल छ, y स्क्वायर प्लस x स्क्वायर। एउटै हर लिनु भने के हुन्छ? y ले यो मल्टिप्लाई हुन्छ
वाई क्यूब माइनस एक्स स्क्वायर वाई यो गुणन भयो, यो के हुन्छन् प्लस 2x स्क्वायर वाई भयो। अब यहाँ वाई क्यूब 2x स्क्वायर वाईबाट एक्स स्क्वायर वाई घटाउनु के रहन्छ प्लस एक्स स्क्वायर वाई बाई वाई स्क्वायर प्लस एक्स स्क्वायर। अब यसमा फेरि कोमल लिनु, कोमल लिनको लागि मैले यहाँ ल्याएँ त, यहाँ ल्याएँ, बोर्ड सानो छ, हेर्नु त कोमन कति छ, वाई कोमन छ, वाई कोमन लिँदा के हुन्छन् वाई स्क्वायर प्लस एक्स स्क्वायर भयो बाई वाई स्क्वायर प्लस एक्स स्क्वायर, यो क्यान्सल गरिदिनु अनि के रह्यो बाँकी वाई बराबर आरएचएस रुट भयो। र विद्यार्थी भाइ बहिनीहरू मैले योभन्दा अघिल्लो भिडियोमा पनि प्र्याक्टिसको लागि थुप्रै क्वेसनहरू राखेको थिएँ, तपाईहरू प्र्याक्टिस गर्नु होला। मैले केही निकै महत्त्वपूर्ण क्वेसनहरू यहाँ राखेको छु जुन एसई परीक्षाको लागि पनि निकै उपयोगी छ, तपाईहरू फेरि प्र्याक्टिस गर्नु होला। त्यो क्वेसनबाट अझै केही बनाउन सके छैन भने, के कुनै समाधान भएन भने मेरो कमेन्ट बक्समा यति नम्बरको क्वेसन बनाइदिनु होला भनेर म अर्को भिडियोमा फेरि अपलोड गरिदिउँला। र आज यो मल्टिपल एङ्गलको यो क्लासबाट म अब बिदा हुन चाहन्छु। त धन्यवाद।